साथीहरु यो प्लेटफर्म एकदम जेन्युइन छ तर लो इन्कम छ तर के छ भन्दाखेरि एकदम ट्रस्टवर्थी छ विश्वास गर्न सकिन्छ हैन स्क्याम हैन र हामीले विभिन्न युट्युबमा धेरै नै हामी भिडियोहरु चाहिँ भेटाउन सक्छौं यो बारेमा विभिन्न साथीहरुले चाहिँ विभिन्न च्यानलमा विभिन्न खालको आफ्नो अभिव्यक्ति चाहिँ दिइरहेको हुन्छ त्यसै आधारमा मैले एनालाइसिस गर्दाखेरि चाहिँ जम्मा दुईटा यो एप्लिकेसन र यो वेब ब्राउजरमा भएको जस्तै यो वेबसाइट चाहिँ एकदम राम्रो छ हामी प्यासिभ इन्कम चाहिँ सजिलै चाहिँ इन्कम गर्न सकिन्छ यहाँनिर तपाईले हनीगेन सर्च गर्नु होला यो भयो हनीगेन फर्स्टमा आउँछ तपाईलाई अलरेडी थाहा होला एकदम जेन्युइन छ अनि यहाँबाट पनि हामी चाहिँ अर्न गर्न सकिन्छ अनि हनीगेन चाहिँ के छ भन्दाखेरि एउटा इन्टरनेट डाटा सेयरिङ एप्लिकेसन हो जस्तै तपाईसँग घरमा इन्टरनेट छ हैन तपाईको इन्टरनेट वेस्टिङ गइराछ भन्देखि र तपाई फ्रीमा बस्नुहुन्छ तपाईसँग कामै छैन अरु र तपाईसँग एक्स्ट्रा मोबाइल छ भने त्यो मोबाइलमा तपाईले यो एप्लिकेसनलाई चाहिँ इन्स्टल गर्नु होला र त्यतिकै छोड्दिनु होला नेट कनेक्ट गरेर त्यसपछि यो हनीगेनले चाहिँ कसरी चाहिँ हामीलाई अर्निङ गर्छ कसरी काम गर्छ भन्देखि हनीगेनले चाहिँ जस्तै हाम्रो इन्टरनेट चाहिँ जति पनि वेस्टिङ गरिरहेको इन्टरनेट कनेक्ट मार्फत चाहिँ उले कलेक्ट गर्छ र त्यो कलेक्ट गरेको इन्टरनेट चाहिँ इन्टरनेट कम्पनीले उले सेल गर्छ भनेपछि त्यो बापत उले पाउने क्रेडिटलाई मध्यनजर गरेर हाम्रो काम अनुसारको चाहिँ उले हामीलाई केही रिवार्ड्सको रूपमा चाहिँ हामीले दिने गर्छ त्यस्तै अर्को के छ भन्दाखेरि अर्को पनि नेक्स्ट सेम यस्तै छ यो एक नम्बरको हो सेकेन्ड नम्बरमा के छ भन्दाखेरि तपाईलाई म अर्को पाउन्ड्स एप भन्ने छ पाउन्ड एप यो पनि सेम हो साथीहरु एकदम सजिलो छ सेम हो तपाई हनीगेनकै कपी जस्तो छ तर अलिकति डिफरेन्ट हो तर काम पनि एउटै हो तपाईले डाउनलोड गर्नुस् अनि जीमेल हानेर एकाउन्ट बनाउनुस् त्यसपछि तपाई मजाले त्यही अनुसारले कनेक्ट गर्नु वाइफाई चाहिँ तपाईको जस्ट कनेक्ट हुनु पर्यो इन्टरनेट हैन त्यति हो तपाईको चाहिँ अर्निङ भइराख्छ र मेन कुरा के छ भने हामी यहाँबाट कनेक्ट गर्नलाई हामी अर्को पनि जस्तै रेफरल्सबाट गर्न सकिन्छ तपाईले एकाउन्ट बनाउँछ साथीहरुलाई रेफर गर्नुस् कोड मार्फत तपाईसँग यदि फ्रेन्ड छ तपाई युट्युब च्यानल चलाउनुहुन्छ तपाईसँग युट्युबमै तपाईले भिडियोको त्यो लिंक राख्दिनु होला लिंकबाट साथीहरुले धेरै नै बनाउँछ तपाईको त्यही अनुसारले चाहिँ केही चाहिँ मनी चाहिँ एकदम सजिलै चाहिँ जेनेरेट भइहाल्छ त्यति धेरै फास्ट र छिटो पनि धेरै पनि हैन तर एकदम जेन्युइन छ सजिलै तपाईले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ धेरै पनि हामी साथीहरुले के देख्छ भने विभिन्न एप्लिकेसनबाट डाउनलोड गर्दै चेक गर्दै तर चाहिँ पोइन्ट्सहरु चाहिँ धेरै कलेक्ट गरे पनि रिवार्ड्सको डरमा चाहिँ हामीले पे आउट चाहिँ नहुने देखेको धेरै समस्या देखिन्छ धेरै प्रब्लमहरु चाहिँ हामी कमेन्ट पनि हेर्न सकिन्छ त्यसकारणले चाहिँ जस्ट यो टु एप्लिकेसन छ हैन यो एप्लिकेसन चाहिँ एकदम राम्रो छ तपाई युज गर्नु होला र युज गरेपछि के छ तपाईले राम्रो अर्निङ गर्नुमा चाहिँ छैन तपाईले जस्ट कमेन्ट गर्नु होला आई होप साथीहरु यो भिडियो तपाईलाई कस्तो लाग्यो प्लिज भिडियो राम्रो लाग्यो भने लाइक गर्नु होला र हामीसँग जोडिनु लागि सब्स्क्राइब गर्न नभुल्नु होला र फेरि पनि बेनिसो यस्तो नयाँ भिडियोको साथ